ओंकारं बिंदु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। दशमी नमस्कार, म पनौती नगरमा छु। विशेष गरी मकर मेलाको पहिलो दिन पनौती नगरमा लाग्ने मकर मेला के हो र मकर मेलाको अवस्थाहरू के कस्तो भइरहेको छ भन्ने विषयमा यहाँहरूमा जानकारी गराउन म पनौती नगर आइपुगेको छु। यहाँहरूले देख्न सक्नुहुन्छ म यो उन्मत्त भैरव मन्दिर जुन पनौती नगरपालिका यो इन्द्रेश्वर मन्दिरको दक्षिणतर्फ रहेको उन्मत्त भैरवको जुन एउटा कलात्मक एउटा चाहिँ यो भवन पनौतीमा मलाई असाध्यै मनपर्ने, म इन्द्रेश्वर सबैभन्दा पहिला आइपुगेको हुँ पनौतीको दर्शन गर्दै र यहाँ स्नान गरिसकेपछि मुख्य इन्द्रेश्वरको दर्शन गर्ने महिमा छ, महत्त्व छ, खास त्यो महिमा र महत्त्वलाई चाहिँ उजागर गर्दै म यहाँ आइपुगेको छु। र विशेष गरी अब म आज तपाईँहरूलाई मकर मेलाको पहिलो दिनको अवस्था के थियो यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मकर मेला स्थगित भएको होइन, मकर मेला स्थगित भएको होइन, किनभने यहाँ अहिले पछिल्लो समयमा मकर मेला स्थगित भएको छ भन्ने केही चाहिँ त्यस्ता सन्देशहरू बाहिर प्रवाहित भएका छन्, ती गलत र भ्रमका कुराहरू हुन्। मकर मेला स्थगित भएको होइन, मकर मेलामा कोही कसैले ठुला ठुला जुन पण्डालहरू राखेर अथवा यहाँ चाहिँ गर्ने त्यस्ता प्रकारका ठुलो जमघट भएर लामो कार्यक्रम अथवा कुनै उद्देश्य राखेर बसिने कुराहरू भने स्थगन भएको छ। तर मकर मेलामा जो कोही आएर दिव्य दर्शन गर्ने, स्नान गर्ने र यहाँबाट यसको महिमा र गरिमालाई आफ्नो शिरमा राखेर पनौती नगरको सुन्दरतालाई निहालेर यहाँबाट सबैजनालाई यहाँबाट बिदाई हुनको लागि भने सबैजना व्यक्तिहरू आएर स्नान गरिरहनु भएको छ। यहाँको अवस्था जस्ताको तस्तै अब म तपाईँहरूमा जोड्ने जमर्को गर्दैछु। आज के रहेछ त पनौतीको बाह्र वर्षीय मेला, यो विषयमा म तपाईँहरू बिच जानकारी गराउन त्यसतर्फ अब म तपाईँहरूलाई त्रिवेणीतर्फ लैजान्छु। मन्दार माला कुलितालकायै कपाल माला कितशेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। ओमकार टेलिभिजन हेरिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई आजको यो दृश्य यहाँहरूले देखिरहनु भएको छ। यो माघ महिनाको एक गते काभ्रे जिल्लाको पनौती नगरपालिका क्षेत्रमा अवस्थित साक्षात त्रिवेणी क्षेत्र अनि यो पावन पवित्र क्षेत्र जहाँ साक्षात भगवानको बाह्र वर्षे मेला लाग्दछ, यो परिसरबाट यहाँका वस्तु अवस्थाहरू जस्ताको तस्तै प्रस्तुत गरिरहेका छौँ। वास्तवमा यो बाह्र वर्षमा लाग्ने मकर मेलाको निकै ठुलो महिमा छ। हामी देख्न सक्छौँ मेला व्यवस्थापन समिति विशेष गरी नगरपालिकाले नै निकै ठुलो महत्त्व दिएर यस बाह्र वर्षीय मेलाको भव्य तयारी गरिरहेको थियो। तर परिवेश अहिले यतिखेर म यहाँहरूले देख्न सक्नुहुन्छ, म यो पावन पवित्र यो त्रिवेणी क्षेत्र जहाँ लीलावती रुद्रमती त्यस्तै गरी यो पवित्र गङ्गा विराजित रहेको पावन क्षेत्र जहाँ साक्षात भगवान बासुकी नागराजको विराजित यहीँ हुनुहुन्छ बासुकी नागराज, र म त्यो सङ्गम तटमा म छु। भक्तजनहरू निकै ठुलो भिडभाडको साथमा यो माघ महिनाको एक गते उपस्थित हुनुभएको हामी देख्न सक्छौँ। यो कोभिडको कारणले गर्दा कोभिड सङ्क्रमण दिनानुदिन असाध्यै कोरोना सङ्क्रमण बढ्न थालिसके पश्चात सजगता अपनाउनको निमित्त भनेर 25 जनाभन्दा बढी व्यक्तिहरूको भिडभाड नगर्ने र नगर्ने भन्ने जुन सूचना आइसके पश्चात यो मेला चाहिँ अलिकति सोचे जस्तो तवरबाट अगाडि बढ्न सकिरहेको अवस्था छैन। तैपनि भक्तजनहरूको श्रद्धा र आस्थालाई कोही कसैले सम्भवतः रोक्न सक्दैन भन्ने कुराको एउटा उदाहरण हामीले अहिले यहाँ यो त्रिवेणी क्षेत्रमा देख्न सक्छौँ। र विशेष गरी यो त्रिवेणी क्षेत्रमै बसेर यहाँको वस्तु अवस्थालाई प्रत्यक्ष रूपमा हामीले जानकारी गराइरहेका छौँ यहाँहरू माझलाई माझमा। र यो साक्षात यसलाई अब भनौँ न, यो यदि बाह्र वर्षीय मेलामा यो अवस्थालाई अझै अलिकति यो कोरोनाको कारण थिएन भने यो स्थानमा सम्भवतः मैले पनि यसरी सहज तरिकाले यहाँबाट यो प्रत्यक्ष जानकारी तपाईँहरूमा पस्कन सक्ने अवस्था हुने थिएन। तर अहिले यतिखेर मैले देख्दैछु सम्भवतः मेलामा के भइरहेको रहेछ हेरौँ भन्ने जमातहरू बढेर हो अथवा के हो, यो अगाडिपट्टि स्नान गर्नको लागि जो मकर मेलाको निकै ठुलो महिमा भनेको स्नानको हुन्छ, तर मैले यहाँ त्यति ठुलो उपस्थिति स्नानको लागि देखिरहेको छैन। तर पनि सबैले पञ्च स्नान भने गरेकै देखियो,
यो संगममा आइसकेपछि हाम्रो एउटा संस्कार पनि छ र यो संस्कारमा भक्तजनहरू अत्यन्त आनन्दसँग दर्शन गरिरहनु भएको हामी देख्छौँ। पनौतीको 12 वर्षे मेलालाई निकै ठुलो भव्यताको साथमा यसलाई सञ्चालन गर्ने र निकै ठुलो व्यवस्थापन गर्ने भनेर धेरै अगाडिदेखि हल्लाखल्लाहरू हामीले सुनिरहेका थियौँ। तैपनि अहिले यो मेलाको मुखमा आइसकेपछि मेला प्रभावित हुन पुगेको छ र विशेष गरी सोचे जस्तो प्रस्तुतिहरू यहाँ भइरहेको हामी देख्दैनौँ। र यो मुख्य जो चाहिँ बासुकी नाग, हामीलाई थाहा छ पनौती मेलामा आउँदाखेरि पनौतीको मेला लाग्दा टौदहबाट बासुकी नागराज स्वयं यहाँ उपस्थित हुनुहुन्छ भन्ने जनविश्वास छ र मैले प्रत्यक्ष रूपमा जस्ताको तस्तै यो त्रिवेणी सङ्गम क्षेत्र जहाँ बासुकी नाग विराजित हुनुहुन्छ यहाँ नै महत्त्व हुने भएको र यहाँ स्नान गरेर इन्द्रेश्वरको दर्शन गर्नुपर्ने यो मेलाको महिमा र महत्त्व हो र यो विषयमा हामीले अलिकति यहाँको स्थानीय जो बिहानैदेखि यो मेलामा यहाँ बसिरहनु भने नागदेवको छेउमा रहनुभएका एकजना व्यक्तिसँग हामी जानकारी लिने जमर्को गरिरहेका छौँ। उहाँले धेरै बेर अगाडिदेखि व्यवस्थापन गरेर भक्तहरूलाई निर्देशन गरिरहनु भएको छ, अलिकति केही जानकारी हामी उहाँसँग लिन चाहन्छौँ। यो कसरी आज तपाईँले सोचे जस्तो परिवेश भयो अथवा के भयो यो मेलाको बारेमा बताइदिनुहोस्। सोचे भन्दा पनि राम्रो भइरहेछ अहिले। अहिले यो अब 12 बजेदेखि नै हाम्रो सुरु भइरहेछ यहाँ अहिले। बिहान तपाईँको यो अहिले स्नान गर्ने भन्नुभएको चाहिँ बिहान 6 बजेपछि हाम्रो लगभग सकिने अवस्था हुन्छ, किनभने बिहानको टाइममा स्नान गर्दाखेरि राम्रो हुन्छ भन्ने धारणा छ नि त। त्यही भएर अहिले चाहिँ अब मुख धुने ऊ गर्ने ऊ भइरहेछ। होइन होइन, जहाँबाट पनि आएर गर्न सक्नुहुन्छ यहाँ, स्थानीय मात्र होइन। मर्निङ टाइममा चाहिँ मान्छेहरू यहाँ बढी दिउँसो पनि मिल्यो, दिउँसो पनि जुनै पनि टाइममा मिल्यो। हजुर, म त यहाँको स्वयंसेवक स्थानीय पनि हो। यहाँको जस्तो यसपालि त जुन तवरबाट यसको चाहिँ तयारी भयो होइन, त्यो तयारी अनुसारको यो मेला चाहिँ मुखमा गएर मेला अलिकति प्रभावित भएको भन्ने कुरा छ नि, यस विषयलाई के लाग्छ? प्रभावित भन्नु मतलब जस्तो मेलाको भव्य तयारी भयो तर अन्तिममा चाहिँ करिब 25-26 जनाभन्दा बढ्ता भिडभाड हुन नहुने भन्ने कुरा विषय, जुन अहिले यो महामारी फैलियो नि त कोरोनाको, त्यो कारणले गर्दाखेरि चाहिँ अब यो कोरोनालाई पनि मध्यनजर गरेर अब यो ऊ पनि बन्द गर्न भएन, 12 वर्षको मकर मेला पनि बन्द गर्न भएन, कोरोना पनि मुखमा आइसकेपछि यसमा चाहिँ जस्तो अलिकति भक्तजनहरूलाई जस्तो कि अब अलिकति सुरक्षाको निमित्त तपाईँले कस्तो खालको स्वयंसेवक हुनुहुन्छ, कस्तो व्यवस्थापन गर्नुभएको छ, के छ? अब आज त पहिलो दिन भयो, अब दोस्रो दिन तेस्रो दिनबाट राम्रोसँग व्यवस्थित तरिकाले लिएर गइन्छ यसलाई। हस् धन्यवाद। हजुर धन्यवाद। 12 वर्षे मेलाको जुन रमझम हामी देख्न सक्छौँ तर सोचे जस्तो मेला हुन सकिरहेको अवस्था छैन, तैपनि भक्तजनहरू अब भक्तजनको आस्था हो, भक्तजनको आस्थालाई कसले कहाँबाट कसरी रोकिएला र भन्ने कुराको जुन एउटा अवस्था छ, विशेष गरी सबैले यस्तो भिडभाडमा मास्कहरू लगाएर मात्रै मेलामा सरिक हौँ भनेर निर्देशन गरिरहेको अवस्थाहरू हामी यहाँ देख्न सक्छौँ मेलामा। र विशेष गरी मास्कहरूलाई अनिवार्य लगाउनुको लागि हामीले यहाँ देखि पनि रहेका छौँ कि यतिकै हिँडिरहेका व्यक्तिहरूलाई मेलासँग सम्बन्धित व्यक्तिहरूले मास्कहरू लगाइरहन मास्क लगाएर हिँड्नको लागि जुन आग्रह गरिरहेको अवस्था पनि हामीले यहाँ देखिरहेका छौँ। अलिकति केही कुराकानी गर्न चाहन्छु, के छ भक्तजनहरू कस्तो आस्था लिएर आएको पाउनुभयो तपाईँले? भक्तजनहरूको आस्था त निकै नै अब धार्मिक रूपमा नै आइरहनु भएको छ सबैजना। अनि के तपाईँले अहिले सबैलाई के आग्रह गरिरहनु भएको छ? मास्क लगाउनुहोस्, दुरी कायम गर्नुहोस्, भिडभाड नगर्नुहोस् भन्नु भन्दाखेरि यहाँ सम्भावना भइरहेछ, त्यस्तो सम्भव छ तपाईँले दिनुभएको कति कठिनाइ भएको छ? कठिनाइ त धेरै छ, व्यवस्थापनमै मान्छेलाई व्यवस्थापनलाई अगाडि बढाउन अलिक गाह्रो छ, भिडभाड अलिक कम गरिदिनु भन्दा नि अलिक सुनिदिनुहुन्न होइन, त्यही भएर अलिक कठिन नै छ स्थिति। धन्यवाद यहाँलाई, निरन्तर आफ्नो सेवा दिइरहनु होला है त। हस् धन्यवाद। पक्कै पनि दर्शकबिन्दु, हामीले यो मेलाको परिसरमा यो भिडभाड जहाँ भइरहेको छ त्यसको बिचमै गएर त्यहाँको अवस्थाहरू के भइरहेको छ
कसरी यो मेला सञ्चालन भइरहेको छ अथवा यहाँ आउने व्यक्तित्वहरू कसरी चाहिँ सरिक भइरहनु भएको छ भन्ने कुराको प्रत्यक्ष दृश्यहरू यहाँहरूमा आज हामीले पस्किरहेका छौँ ओमका टेलिभिजनबाट। यो दृश्य पनौती क्षेत्रको हो, पनौतीको 12 वर्षे मेला लागिरहेको क्षेत्रमा हामी छौँ र भक्तहरू यहाँ एउटा भिडको प्रवाह नगरिकन अथवा यो कोभिड को सङ्क्रमण बढ्दैछ यसबाट हामी सुरक्षित हुनुपर्छ भनेर सुरक्षित हुन आग्रह गरिरहेको अवस्थामा पनि हामी देख्न सक्छौँ कयौँ व्यक्तित्वहरू त्यो अन्य कुराहरूलाई त्यति ख्यालै नगरिकन यो मेलामा सरिक भइरहेको अवस्थाहरू हामीले देख्न सक्छौँ। हुन त हाम्रो संस्कार नै छ मन्दिरतिर जाँदा अब धर्म गर्न जान्छौँ तर त्यहाँ कसरी हुन्छ आफू छिटो अगाडि आफ्नो लागि मात्रै भनेर धेरै सोच्दछौँ र यो सोच्ने क्रममा अहिलेको समय चाहिँ मन्दिर अथवा यस्ता आस्थाका क्षेत्रमा पुग्दाखेरि त्यहाँको अवस्थाहरूलाई हामीले एकदमै ख्याल गर्नुपर्ने अवस्था पनि देखिएको छ किनभने सङ्क्रमण भन्ने कुरा नलागुन्जेल मात्रै केही होइन भन्ने हुन्छ तर जब सङ्क्रमणले मानिसलाई चाहिँ असर गर्यो अथवा त्यसले चाहिँ सङ्क्रमण भयो यदि भने त्यसले आफूलाई मात्र होइन अरूलाई पनि असहजता धेरै चाहिँ डरलाग्दो परिवेश हुनसक्छ भन्ने कुरा हो र पहिलो दिन हामीले मकर मेलामा कस्तो दृश्य थियो त भन्ने कुराको एउटा दृश्य यहाँबाट प्रत्यक्ष रूपमा प्रस्तुत गरेका छौँ। हामीले स्थानीय यहीँ उपस्थित भएका व्यक्तित्वहरूसँग मात्रै कुराकानी गरिरहेका छौँ, यसका सम्बन्धित व्यक्तित्वहरूलाई हामीले यहाँ अहिले हामीले अगाडि देखिरहेका छैनौँ र उहाँहरूलाई देखे पश्चात हामी यो विषयमा पनि हामी कुराकानी गर्छौँ। तपाईँले अलिकति अगाडि आइदिनुहोस् न। हजुर भन्नुहोस्। जस्तो कहाँदेखि आउनुभयो तपाईँ? म किर्तिपुर। किर्तिपुरदेखि हिजो 12 वर्षीय मेलामा तपाईँ के आस्थाले आउनुभयो? यो धार्मिक विश्वास हो। हजुर। त्यो हिसाबले एउटा घुमघाम पनि हो। जस्तो यहाँ आउँदाखेरि कस्तो लाग्यो? पनौती मेलाको बारेमा के सुन्नु भएको थियो? यहाँ आउँदाखेरि के देख्नु? होइन, म पहिला 12 वर्ष अगाडि पनि आएको थिएँ। हजुर। त्यही भएर यति व्यवस्थित चाहिँ देखेको थिएन। अहिले अलि राम्रो भएको छ। अहिले व्यवस्था चाहिँ राम्रो गर्नुभएको थियो। हजुर हजुर, व्यवस्थित देखेँ। जस्तो यो सङ्क्रमणको बेला छ, अलिकति कोभिड सङ्क्रमणको कुरा र यो अलिकति जटिलता सबै अलिक त्रासमा भइरहेको अवस्था नै छ। तपाईँ आफूले कस्तो उपाय अप्नाउने सोच बनाउनु भएको छ? होइन, यो यस्तो हो, हामीले धार्मिक विश्वासको साथै आफूले आफैले सेभ गर्ने हो। यो हुलमुल नगरौँ, होइन, सकेसम्म अलिअलि डिस्टेन्स गरेर गर्दाखेरि केही नहोला मलाई जहाँसम्म लाग्छ। त्यो तपाईँले जस्तो भन्नुभयो मात्रै हो कि आफूले पनि अप्नाउनु भएको छ? एकदम आफूले अप्नाउनु पऱ्यो, ख्याल गर्नु होला आफूले पनि र अरूलाई पनि यो सन्देश दिनु होला है त। एकदम आज ओमकार ओमकार। हजुर, ल धन्यवाद, धेरै धेरै धन्यवाद। जय होस्। दर्शक, हामीले जस्ताको तस्तै यहाँ के भइरहेको छ भन्ने अवस्थालाई यहाँहरूमा पस्किरहेका छौँ हामीले देख्न सक्छौँ। यो म ठिक स्नान गर्ने क्षेत्रको ठिक अगाडिपट्टि यो गङ्गा तिन गङ्गाको सङ्गम क्षेत्र पवित्र क्षेत्रमा म छु र यहाँबाट यहाँको अवस्थाहरूलाई जस्ताको तस्तै पस्किरहेको अवस्था छ र हामी देख्न सक्छौँ यहाँ भिडभाड छ, भक्तजनहरूको आगमन राम्रै छ। तर पनि मानौ यदि हामीले जुन सोचे जस्तो यो पनौती मेला जुन ढङ्गबाट अगाडि बढ्छ भनेर जुन अहिले कोभिड सङ्क्रमणको दिनानुदिन जुन बढ्दो सङ्क्रमणहरू नभएको थियो भने खुल्ला रूपमा यो क्षेत्र सम्भवतः अहिले म यसरी बसेर आनन्दसँग यो रिपोर्टिङमा यति तवरबाट बस्न पनि मैले पाउने अवस्था हुने थिएन। तर यहाँ जे भए पनि आज जुनसुकै अवस्था भए तापनि भक्त र भगवान्को भक्तिको निमित्त सबैजना सरिक हुनुपर्छ भन्ने भावको साथमा हामी देख्न सक्छौँ। वृद्ध अवस्थादेखि लिएर बालकदेखि वृद्धसम्म यहाँ सरिक भइरहेको अवस्था हामी देख्छौँ। सबैलाई साथैमा लिएर जुन यो मेला भर्न व्यक्तित्वहरू आइरहनु भएको छ, म यो गङ्गाजीको तटमा बसेर यहाँको अवस्था तपाईँहरूमा आज देखाएँ। अब म यहाँबाट पनौती नगर र त्रिवेणी क्षेत्रको जुन महिमासँगै इन्द्रेश्वर महादेव मन्दिर परिसर क्षेत्रतर्फ पनि यहाँहरूलाई म यहाँहरूको परिक्रमा गराउन चाहन्छु र विशेष गरी अब स्थानीय आस्था र धार्मिक विश्वासको आधारमा चाहिँ वास्तविक रूपमा यो नन्दिकेश्वर महादेव क्षेत्र जहाँ नन्दिकेश्वर महादेव जुन यो इन्द्रेश्वर महादेव मैले नन्दिकेश्वर भने र विशेष गरी यो क्षेत्रबाट मैले अलिकति उच्च स्थानबाट यो त्रिवेणी क्षेत्रको अनि पनौती नगरपालिकाभित्रको जुन यी ऐतिहासिक महिमा र महत्त्वलाई उजागर यहाँहरूमा आज गर्ने क्रममा अहिले यहाँले देखिरहनु भएको छ यो त्रिवेणी क्षेत्रबाट यहाँका अवस्थाहरूलाई जस्ताको तस्तै हामीले पस्किरहेका छौँ र यो यहाँ जो भक्तजनहरू आएर यसरी दर्शन गर्ने र यसको आस्था यहाँबाट जो दर्शन गरिसकेपछि यहाँबाट अञ्जुलीमा जल लिएर
त्यो हत्केलाकोमा जल लिएर माथि यो माथि यो गोरखनाथको डाँडा भन्ने गरिन्छ र यहाँ माथि लगेर चढाउने धार्मिक विश्वास पनि यहाँ रहेको छ र यसको माथिपट्टि यो यसलाई भन्छ यो जुन साक्षात भगवान्को दर्शन गरेर तल स्नान गरिसकेपछि माथि गएर त्यो पस्किने अथवा माथि गएर त्यो जल अर्पण गर्ने भन्ने चलन छ र यो चाहिँ अब विभिन्न बेला बखतको अब कुन प्रकारको किंवदन्ती हो भन्ने कुराको यथार्थता पाउन सकेको छैन भन्नेहरूले यहाँ स्नान गरेर यहाँबाट जो हत्केलामा जो चाहिँ हातमा जल लगेर माथि अर्पण गर्यो भने 12 वर्षसम्म गरेको पापहरू मुक्त हुन्छन् भन्ने एउटा जनविश्वास रहेछ। यहाँ एकजना स्थानीयले हाँस्दै त्यो कुरा भन्नुभयो, किनभने अब पाप गर्छु भनेर अथवा त्यो अन्जानमा भएका कुनै पाप कर्महरूबाट मुक्ति होस् भन्ने कामना पक्कै होला र त्यो सँगसँगै मुख्य पनौतीको यो 12 वर्षीय मेलाको जुन हामीले अगाडि देख्छौँ यो त्रिवेणी क्षेत्रबाट यहाँको प्रत्यक्ष दर्शन गराइरहेको छु अहिलेदेखेर यो मेलामा। अब यहाँ त्यो यो पनि अलिकति अब अहिलेको परिवेशमा अहिले प्रशासनले जारी गरेको सूचनाको आधारमा भन्ने हो भने त 25 जना भन्दा बढी व्यक्तिहरूको भिडभाड गर्न नहुने अथवा भिडभाड गर्न नदिने भन्ने एउटा भनाइ थियो र त्यो भनाइअनुसार त अब भक्तको आस्थालाई कसैले रोक्न नसक्ने अवस्था रहेछ र मैले यहाँ हामीले चाहिँ प्रशासन र यहाँ तैनात रहनुभएका सुरक्षाकर्मीहरूलाई यहाँको अवस्था के छ भनेर जिज्ञासा गर्दा उहाँहरूले अब कुनै 25 जना भन्दा बढी बसेर गरिने जो चाहिँ कार्यहरूलाई यहाँ बसेर गर्ने कार्यक्रम चाहिँ कन्टिन्यू बसेर गर्न नदिने तर भक्तजनहरूको आस्था र उहाँहरूको विश्वासमा दर्शन गर्नेहरूलाई दर्शन गर्न दिने भन्ने अवस्था र त्यो कुरा सुने पश्चात आएर भक्तजनहरू दर्शन गरिरहनु भएको परिवेश हामीले देख्यौँ र यहाँ नजिकै हामी देख्न सक्छौँ यो कृष्ण भावनामृत स्कोन पनौतीबाट यो प्रकारको एउटा झाँकीसहित यहाँ भजनको क्रमहरूलाई पनि जोडिरहनु भएको हामीले देख्यौँ। पनौती यो जुन त्रिवेणीको दृश्यसँगै अब म वास्तवमा यहाँ स्नान गरिसकेपछि त्रिवेणी स्नान गरेपछि अब यी विभिन्न यहाँका किंवदन्तीहरू त छँदैछन् र यससँगै यहाँ स्नान गरिसकेपछि यहाँबाट इन्द्रेश्वर महादेवको दर्शनको महिमा छ। म अब यहाँहरूलाई इन्द्रेश्वर महादेव मन्दिरतर्फ यहाँहरूको ध्यान केन्द्रित गराउन चाहन्छु। जुन यो इन्द्रेश्वर महादेव जानको निमित्त जुन त्रिवेणीमा स्नान गरिसके पश्चात यहाँबाट जुन यो डबली हुँदै यहाँबाट हामी अगाडि बढ्न सक्छौँ र यहाँबाट हामी देख्न सक्छौँ इन्द्रेश्वर महादेव हामीले पर दृश्यमा देखिरहेका छौँ। आज हामीले जस्ताको तस्तै कुनै पनि यसलाई एडिट नगरिकन प्रत्यक्ष रूपमा यो मेला क्षेत्र 12 वर्षीय मेला क्षेत्रबाट यहाँको दर्शन गराइरहेका छौँ र स्नान गरेर आइसके पश्चात हामी देख्छौँ विभिन्न व्यक्तित्वहरू अथवा मन्दिरमा मन्दिरको चाहिँ मेलाको लागि भनेर सबै बसिरहनु भएको हामीले देख्छौँ र यहाँ प्लेकार्डहरू तयार गरिएको छ। अगाडिपट्टि एउटा द्वार आउँछ, त्यहाँबाट अझै पनि अगाडि बढेपछि हामी श्री इन्द्रेश्वर महादेव मन्दिर जाने बाटो र पनौती बजार पनि यतैबाट निस्किन सकिन्छ र यहाँबाट हामीले एउटा प्लेकार्ड हामी यहाँ देख्न सक्छौँ, श्री इन्द्रेश्वर महादेव मन्दिर जाने बाटो र पनौती बजार जाने बाटो भनेर देखाइएको छ र यो द्वार प्रवेश गरिसके पश्चात यहाँबाट करिब करिब हामीले 150-200 मिटर जतिको दूरी पार गरेपछि हामी इन्द्रेश्वर महादेव मन्दिरतर्फ पुग्छौँ र यहाँहरूलाई सँगै म त्यस क्षेत्रतर्फ लगिरहेको छु। जय होस्। पनौतीका अनगिन्ती सम्पदाहरूमध्ये इन्द्रेश्वर महादेव मन्दिर एउटा विशाल स्वरूप जो हामी देख्न सक्छौँ विभिन्न अन्य ठुला ठुला महत्त्व बोकेका मन्दिरहरूसँग दाँच्न पर्दा जो नेपालकै इतिहाससँग जोडिएको चाँगुनारायण मन्दिरको जुन कलात्मक अवस्थाहरू त्यहाँको भौगोलिक अवस्थाहरूलाई ख्याल गर्ने हो भने भनौँ न
निकै ठुलो महिमा छ। त्यस्तै गरी अहिले यतिखेर तपाईँहरूले देख्नुभएको छ यो मन्दिर, यो परिसर इन्द्रेश्वर महादेव मन्दिर परिसर हो। इन्द्रेश्वर महादेव मन्दिरको पनि निकै ठुलो महिमा र विशेषता छ। विशेष गरी पनौती नगरको अथवा पनौती सहरको जुन एउटा सभ्यतासँग सम्बन्धित एउटा सङ्ग्रहालय पनि यो इन्द्रेश्वर मन्दिर परिसरभित्र नै हामी देख्न सक्छौँ। यो भवन सङ्ग्रहालयको भवनको रूपमा रहेको छ र यो इन्द्रेश्वर महादेव मन्दिर क्षेत्रको विशेषतालाई बुझ्दै भक्तजनहरूको दिव्य दर्शन भइरहेको अथवा भक्तजनहरूको उपस्थिति यहाँ भएको दृश्य पनि आज हामीले यो ओमकार टेलिभिजनको माध्यमबाट यहाँहरूमा पस्किने जमर्को गरेका छौँ र यहाँको जस्ताको तस्तै यहाँका दृश्यहरू तपाईँहरूमा पस्किएका छौँ। ओमकार टेलिभिजनले पार्थिव शिवलिङ्ग निर्माण गरी यो मेला चाहिँ यसरी जुन सोचे जस्तो अवस्थामा यो मेला अगाडि बढ्न अहिले जुन जसरी सकिरहेको अवस्था छैन, तैपनि भक्तजनहरूको आस्था र विश्वास भने पनौतीको मकर मेलामा निकै ठुलो रहेको हामीले पाउँछौँ। इन्द्रेश्वर महादेव मन्दिरबाट पनौती नगरको दृश्य, यहाँका छेउछाउका ग्रामीण भूभागका दृश्य र माथि जुन यो गोरखनाथ डाँडाको दृश्य पनि यहाँबाट प्रत्यक्ष रूपमा देख्न सकिँदो रहेछ। र त्यस्तै गरी हामीले जुन यो इन्द्रेश्वर मन्दिर परिसरभित्रै बस्दा यहाँ चाहिँ एउटा हेल्थ क्याम्प पनि यहाँ भइरहेको अवस्था पनि हामीले यहाँ देख्यौँ। एउटा हेल्थ क्याम्प यहाँ चाहिँ सञ्चालित रहेछ। पनौतीको 12 वर्षे मेला पक्कै नै यो निकै भव्यताको साथमा तयारी भइरहँदा अहिले यतिखेर जुन 12 वर्षे मेला आज सुरुवातीको दिनमा हामीले यो छायाङ्कन इन्द्रेश्वर मन्दिर परिसरबाट हामीले देख्यौँ र यहाँ इन्द्रेश्वर मन्दिरमा चाहिँ जुन एउटा स्वास्थ्य निःशुल्क स्वास्थ्य शिविरलाई पनि यहाँ अगाडि बढाइरहेको हामीले देख्यौँ। मञ्जुश्री फाउन्डेसन नेपाल भनेर हामीले देखिरहेका छौँ। त्यस्तै गरी आरम्भ सोसल वेलफेयर संस्थाले पनि यो कार्यलाई अगाडि बढाएको हामीले यहाँ देख्यौँ र यस विषयमा वास्तविकता के हो भन्ने कुरा जानकारी लिनको लागि र कसरी यहाँ स्वास्थ्य सेवा दिइरहेका छौँ भन्ने कुराको लागि कृपया यसका एकजना प्रतिनिधिलाई मैले अगाडि पनि निम्त्याएँ। हजुरको परिचय दिनुहोस् न। मेरो नाम चाहिँ सुसेन भैला हो, म बनेपाबाट हो अनि यस मञ्जुश्री फाउन्डेसन नेपाल संस्थाको म अहिले प्रेसिडेन्ट पनि हुँ। अच्छा, यो चाहिँ जस्तो 12 वर्षे मेलाभरि नै तपाईँले यो हेल्थ क्याम्प राख्नु जसरी कस्तो छ यसमा चाहिँ तपाईँले कसरी के को लागि गर्नुभएको खास? अब खासमा हाम्रो चाहिँ संस्था हाम्रो सोसियल अर्गनाइजेसन नै हो। अब हामीले सोसियल वर्कको लागि नै फर्स्ट प्राथमिकता दिएर अब हाम्रो यो 1 महिनाको लागि अब 12 वर्ष एकचोटि आउने मेलामा अब भक्तजनहरूलाई केही सहयोग होस् होइन, कसैलाई केही नहोस् भनेर हामीले फ्री स्वास्थ्य शिविर राखेको हौँ। कस्तो छ आज पहिलो दिन होइन तपाईँहरू चाहिँ यहाँ आउनु भएको छ, विशेष गरी त अझ स्वास्थ्य मापदण्डलाई चाहिँ अपनाउनको लागि मेला समितिले सबैलाई आग्रह गरिरहेको परिवेश छ, के छ तपाईँहरूलाई कस्तो खालको निर्देशनको लागि आग्रह छ के? अब निर्देशन भन्नाले अब फर्स्ट सुरुमा चाहिँ अब जुन यो हाम्रो कोभिड बढिरहेको केसमा होइन अब बिचमा चाहिँ अलिकति के भन्छ अब नगरपालिकाबाट पनि अब हुन्छ नि गरौँ कि नगरौँ भन्ने कुरा आएको थियो, तर सरकारको मापदण्डलाई अपनाइ हाम्रो यो 25 जना बाहेक भिड गर्न नपाउने भनेर अब स्वास्थ्य शिविर त अब अभियसली चाहिने नै भयो होइन, कोभिडको केस होस् जे होस् अनि त्यसलाई नै नियन्त्रण ऊ हेर्नु भएर अनि हाम्रा अथोरिटी चाहिँ दिएको हो। तपाईँहरू भनौँ न स्वास्थ्यसँग सम्बन्धित विषयवस्तुमा अथवा यसका चाहिँ मापदण्डका कुराहरूमा त नजिक हुनुहुन्छ होइन, कस्तो पाउनु भएको छ आज पहिलो दिन यहाँ चाहिँ जस्तो त्यो सरकारको मापदण्ड पुरा भएको देखियो पहिलो दिनमै? के पहिलो दिनमै खासै अब मान्छेको भिड त जति हुनुपर्ने मेलामा त भएको छैन, तर मान्छेहरूको फ्लो चाहिँ अलिकति अहिले अलिकति बढेको छ, तर जति स्पेस ग्याप राख्नुपर्ने हो हामीले भन्छ नि कति मिटर 2 मिटर स्पेस ग्याप राख्नु त्यो चाहिँ अपनाइराख्नु भएको जस्तो लाग्छ मलाई यहाँ आउने भक्तजनहरू। तपाईँले कस्तो कस्तो मानव यहाँ आउने भक्तहरूलाई कस्तो प्रकारको सुविधाहरू दिनुहुन्छ? हाम्रो चाहिँ फर्स्टमा ट्रमा केसेसहरू कसै घाइते हुनुभयो भने ल चोटपटक लाग्यो भने उहाँहरूको लागि ड्रेसिङको उपचार पनि गर्छौँ अनि त्यसपछि फ्री सुगर टेस्ट अनि ब्लड प्रेसर टेस्ट अनि इनकेस उयो त्यस्तो सिरियस केस आयो भने हामीले एम्बुलेन्सको पनि सुविधा गरेछौँ अनि अर्को भनेको फ्री निःशुल्क औषधि पनि वितरण गरिरहेछौँ। जस्तै अब कुनै केस अब खोकीको ज्वरोको केसेस आयो भने पनि हामीले फ्री वितरण गरिरहेछौँ। हस् धन्यवाद यहाँलाई। पक्कै पनि यो 12 वर्षे मेलामा पनौती 12 वर्षे मेलामा आउँदा कुनै पनि स्वास्थ्य समस्याहरू भएको खण्डमा यो इन्द्रेश्वर मन्दिरको यो
पूर्व दक्षिण कोणमा यो स्वास्थ्य शिविर पनि सञ्चालित रहिरहेको छ र भर्खर यस विषयमा जानकारी हामीलाई सम्बन्धित व्यक्तिले दिइसक्नु भएको छ। पनौतीको 12 वर्षीय मेला भर्न आइसके पश्चात यो इन्द्रेश्वर महादेव मन्दिरमा आएर यहाँको आनन्द र यहाँको दिव्यतालाई अनुभव गरिएन यदि भने सम्भवतः पनौती यात्राको जुन यात्रा पूर्ण रूपमा सफल भएको मान्न सकिँदैन, किनभने यो समस्त पनौती नगरभित्रको सम्पदाको जुन एउटा भण्डारको रूपमा यो पनौती जसरी छ र त्यसभित्रको एउटा श्रृङ्गार बोकेको क्षेत्र हो र यो जुन इन्द्रेश्वर मन्दिर परिसरभित्रै एउटा उन्मत्त भैरवको जुन एउटा पावन जुन यो भवन छ त्यो जुन एउटा सतल छ अथवा यसलाई के भनौँ अब यो निकै दृष्टिले पावन देखिन्छ र आकर्षक पनि देखिन्छ, जहाँ नेपाली कला चाहिँ विभिन्न तवरका नेपाली शैलीका कलाहरूलाई यहाँ चाहिँ प्रस्तुत गरिएको अवस्था छ र इन्द्रेश्वर महादेव मन्दिर परिसर र यो परिसर क्षेत्रको महिमालाई दिव्य रूपमा ओमकार टेलिभिजनको तर्फबाट इन्द्रेश्वर परिसरको दर्शन र साक्षात भगवान भोलेनाथको महिमा सँगसँगै ओमकार टेलिभिजनले पनि पार्थिव शिवलिङ्ग तयार गर्ने लक्ष्य यसै परिसरमा गरिएको थियो र त्यो कार्यक्रम भने अहिलेको लागि हामीले त्यसलाई केही समय हेरेर अनि मात्रै यो कार्यक्रम अगाडि बढाउने भन्दै जुन अहिले हामी आज यो दृश्यहरू देखाउन पहिलो दिन नै हामी पनौती क्षेत्रबाट यी गतिविधिहरू पस्किरहेका छौँ यहाँहरूमा। आज पनौती अनि पनौतीको मकर स्नान पश्चात हामीले इन्द्रेश्वर महादेवको दिव्य दर्शन र यो विशाल संरचना पनौती नगरपालिकाभित्रको एउटा शोभाको रूपमा इन्द्रेश्वर महादेवको मन्दिरलाई अहिले हामी लिन सक्छौँ र यो मन्दिर परिसरमा आइसकेपछि यसको महत्त्व र यसको महिमालाई बुझ्न केही समय यस क्षेत्रमा बस्नुपर्दछ र वास्तवमा पनौती र इन्द्रेश्वर महादेवको महत्त्व के छ भन्ने विषयमा शिवतत्त्वका ज्ञाता गुरु कृष्ण खनालज्यू आज हामीसँग हुनुहुन्छ। पनौती परिसरमै यो इन्द्रेश्वर मन्दिरको समीपमा उहाँ आनन्दसँग विराजित हुनुहुन्छ। गुरुदेव, यहाँलाई स्वागत गर्छु। धन्यवाद। यो इन्द्रेश्वरको मन्दिर परिसर अगाडि यसरी आनन्दसँग बसिरहनु भएको छ, के छ यो इन्द्रेश्वरको महत्त्व चाहिँ के हो गुरुदेव, बताइदिन्छ न? वास्तवमा भगवान् शिवका अनेक नाममध्ये यहाँ यो पनौती क्षेत्रको शिवको नाम इन्द्रेश्वर छ। त इन्द्रको नामबाट यहाँ इन्द्रेश्वर हुन भएको। इन्द्र भन्ने बित्तिकै स्वर्गका राजा देवताका पनि राजा इन्द्र भनेर सबैलाई थाहा भएकै कुरा हो। त वास्तवमा यो इन्द्रेश्वर नाम यहाँ किन रहन गयो भन्ने कुरा विशेष गरेर हामी बुझ्नुपर्छ। इन्द्रेश्वर नाम हुनको कारण चाहिँ के त भनेदेखि, एकचोटि इन्द्रलाई पनि दोष लागेको छ। इन्द्रलाई कस्तो दोष लाग्यो त भनेदेखि, गौतम ऋषि योभन्दा आग्नेय कोणपट्टि यहाँ अघि गौतमको यहाँहरूको चाहिने बस्ती छ। गौतम ऋषिकी पत्नी अहिल्या, अहिल्याको अर्थ हुन्छ नहिल्या अहिल्या, अर्थात् जसमा कुनै पनि दोष छैन, त्यस्तोलाई अहिल्या भन्छ। यी ब्रह्माजीको पुत्री हुन्। ब्रह्माजीले आफ्नो पुत्रीलाई को स्वरूपलाई देखेर ब्रह्माजीले छान्नुभयो कि मेरो छोरीको चाहिने योग्य व्यक्ति चाहिने नभइकन म यिनलाई विवाह गरिदिन्न, किनभने यिनीमा जस्तो चाहिने रूप चाहिने अरू कसैमा पनि छैन भनेर छोरीलाई लिएर हिँड्नुभएछ। अरे लिएर हिँड्दाखेरि चाहिने गौतम ऋषिको आश्रममा आइपुग्न भयो। उहाँले चाहिने अब छोरी मान्छेलाई यताउति केटकेटीलाई लिएर हिँडिरहन अप्ठ्यारो परेको हुनाले गौतम ऋषिको प्रतिष्ठा निष्ठालाई जानेर उहाँले गौतम ऋषिलाई जिम्मा लगाउनु भयो धरोहरको रूपमा। लौ ऋषिजी, तपाईँको ठुलो नाम चलेको छ, तपाईँबाट कुनै अनुचित कार्य हुने छैन भन्ने मलाई विश्वास छ, त्यस कारण म यो छोरी हजुरको जिम्मा लगाएको छु। म नाउन्जेलसम्म म पृथ्वीको भ्रमण गर्दै जाँदैछु, नाउन्जेलसम्म छोरीको हेरविचार गरिदिनु होला भनेर उहाँले जिम्मा लगाएर जानुभएछ। त्यो जिम्मा लगाएर गएपछि गौतम ऋषि पनि एकदम साक्षात चाहिने ऋषिमा चाहिने निष्ठावान हुनुहुन्थ्यो। उहाँले जसरी धरोहर चिज अर्काको राम्रोसँग संरक्षण गर्नुपर्छ त्यो कुरो बुझ्नुभएको थियो, उहाँ दीक्षित हुनुहुन्थ्यो। यसै कारणले गर्दाखेरि उहाँले अहिल्याको राम्रो हेरविचार गरेर राख्नुभयो, अर्थात् त्यति राम्री भइकन पनि उनीमाथि नराम्रो भाव अथवा कामभाव इत्यादि उनमा आएन। पछि ब्रह्माजीले घुमेर आएपछि फर्केर आउनुभयो, देख्नुभयो छोरी पनि तर्नी भइसकेकी छन्, योग्य पनि भइसकेकी छन् र गौतम ऋषिको चाहिने स्वभावलाई हेर्नुभयो कति राम्रो चाहिने निष्ठावान एकदम चाहिने सच्चा छन् भनेदेखि
यिनले कुनै किसिमको नराम्रो चाहिँ भाव देखाएर छोरीलाई हेरेनछन्। छोरीसँग पनि सोद्धाखेरि त्यो गुणलाई देखेर खुसी हुनुभयो र ब्रह्माजीले ल मेरी छोरी तपाईँलाई नै म दिएँ, आजबाट तपाईँ मेरो छोरीसँग विवाह गर्नुहोस् भनेर विवाह गराएर गौतम ऋषिको पत्नी बनाएर आफ्नो अहिल्यालाई जिम्मा लगाएर जानुभयो। यसरी गौतम ऋषिकी अहिल्या पत्नी बन्न आइन् त उनको शील स्वभाव मानिसमा दुई थरी हुन्छ, एउटा रूप अनि रूपभन्दा पनि राम्रो कुरा के हुन्छ भने शिव स्वभाव शील पनि भन्छन्। यी तिनै कुरा उनमा थियो, अर्थात् आफ्नो पत्नीको सेवा कसरी गर्नुपर्छ, पत्नीको सद्भाव कसरी, पतिको सद्भाव कसरी गर्नुपर्छ, पतिको सेवामा के आवश्यकता छ, यी कुरा पनि उनले जानेकी छिन्। यस कारणले त्यस अवस्थामा तपस्यामा रत्न हुनुभएको गौतम ऋषिलाई खुसी पार्नलाई आवश्यक कुराहरूको सहयोग गराएर आनन्दसाथ गृहस्थी चलाएर बसेकी थिइन्। त उनको यो रूपको अनुसारको शिव पनि स्वभावलाई पनि थाहा पाएर धेरै मान्छेहरूले चर्चा गर्न थाले। यही चर्चा मध्येमा चाहिँ नि नारदजीले पनि थाहा पाउनु भयो र एक दिन नारदजी स्वर्ग जानुभएको थियो, स्वर्गमा सभा जुन बसिराखेको थियो इन्द्रको सभा थियो, सभामा गएर प्रशंसा गर्ने क्रममा नारदजीले अहिल्याको प्रशंसा गर्नुभयो। अहिल्याको प्रशंसा रूप पनि शिव पनि सबै कुरा स्वभावको पनि प्रशंसा सुनेर इन्द्र पनि मोहित हुनुभएछ र इन्द्र मोहित भएर एकचोटि यी कन्यालाई म हेर्छु भन्ने चाहिँ भाव लिएर आएर पृथ्वीमा आउनुभएछ र पृथ्वीमा आएर गौतम ऋषिको आश्रम लिएर चाहिँ सँगै बस्नुभएको यसो हेर्दै हुनुहुन्थ्यो। बगैँचामा गएर भोलिलाई फुल पूजा गर्नुको निमित्त श्रीमानलाई फुलको आवश्यकता छ भनेर फुल टिप्न गएकै रहेछन्। उनको फुल टिपाई फुल टिपाइमा पनि तपाईँको चाहिँ के हुन्छ भनेदेखि चाहिँ त्यसमा पनि कला हुन्छ, फुलबाट टिप्नु भने हुँदैन, जथाभावी चुट्नु हुँदैन फुललाई, फुलको कुन जातिको फुल हो त्यही अनुसारको फुल ग्रहण गर्ने पनि कला हुन्छ। त्यही कला अनुसार उनले जाने फुल ग्रहण गरेको देख्दाखेरि इन्द्र झन मोहित हुनुभयो। यसै कारण यिनको इन्द्रको मनमा कामना भाव जागेर आएछ, सँगै बस्ने चाहिँ इच्छा प्रकट आएछ। यसै कारणले गर्दाखेरि मौका हेरेर इन्द्रजी बस्नुभएछ र मौका हेर्दा हेर्दै रात बितेर गएछ। रात बितेर गएपछि गौतम ऋषिको चाहिने के भने ऋषिहरू भनेको जहिले पनि ब्रह्म मुहूर्तमा उठ्ने, ब्रह्म मुहूर्तमा उठेर आफ्नो स्नान आदि कर्म गरेर तप जप पूजा इत्यादिमा राख्ने निष्ठामा बस्नेलाई नै ऋषि भन्छन्। यसै कारणले गौतम ऋषिको पनि त्यो चाहिने ऊ व्यवहार चलन त्यो छँदै थियो। त्यस कारणले ब्रह्म मुहूर्तमा उहाँ उठेर स्नान गर्न भएछ, गङ्गाजीमा जानुभएछ। त्यसै अवस्था पारेर इन्द्र मोहित भएर चाहिँ इन्द्रले गौतम ऋषिकै स्वरूप धारण गरेर बस भित्र पस्नुभएछ र अहिल्यासँग चाहिँ शयन गरिदिनुभयो। यसरी अहिल्यासँग सँगै शयन गरिदिएको अवस्थामा गौतम ऋषिले चाहिँ नुहाउने पनि एउटा प्रक्रिया हुन्छ, नुहाएपछि स्नानाङ्ग तर्पण गर्नुपर्ने हुन्छ, त्यो तर्पणको लागि तिल कुशको आवश्यक छ, कुश त लानुभएछ त्यो दिन कार्यवश के भनौँ भ्रमले तिल लैजाने बिर्सनु भएको रहेछ गौतम ऋषिले। यस कारणले तिल लिन्छु भनेर फर्केर आउँदाखेरि त आफ्नो घर त्यहाँनिर चाहिँ आफ्नो सैयामा अर्कै आफू जस्तै पुरुष चयन गरी राखेको उठ्न लागेको देख्नुभयो, अचम्म मान्नुभयो र हेर्नुभयो। ध्यान दृष्टिले हेर्दा उहाँले थाहा पाउनुभयो इन्द्र रहेछन्। उहाँलाई एकदम रिस उठेर आइहाल्यो, क्रोधभाव आयो र उहाँले चाहिँ इन्द्रलाई पनि हेर्नुभयो, पहिला त अहिल्यातर्फ हेर्नुभयो, तिमी पत्नी भएर आफ्नो पतिको चाल चलन स्वभाव थाहा नपाइकन जड भएर ढुङ्गा जस्तो भएर तिमी त्यहाँ शयन गरेर बसेकी रहेछौ, यस कारणले गर्दा तिमीलाई मैले श्राप दिएँ, आजबाट तिमी ढुङ्गा जस्तो जड भए पत्थरकी भए भनेर श्राप गरिदिनु भयो। इन्द्रलाई पनि हेर्नुभयो, तिमी स्वर्गका राजा देवताको पनि राजा भएर पनि तिमीले यसरी आएर अर्काको पत्नीमाथि चाहिने कुभाव राखेर तिमीले यसरी कामना शक्त भएर चाहिँ तिमी रहेको हुनाले तिम्रो अब शरीरभरि तिम्रो चाहिने योनि योनि होस् हजारौँ योनि तिम्रो शरीरमा हुनेछ भनिकन श्राप दिनुभयो। यसरी श्रापित भएर अहिल्या त त्यहीँ पाषाण भइहालिन् ढुङ्गाको भइहालिन्, इन्द्र चाहिने त्यहाँबाट चाहिने एकदम लज्जित भएर उहाँ चाहिने स्वर्ग जानुभयो। इन्द्राणीले देखिन् देखेपछि इन्द्राणीले पनि एकछिन त पश्चाप ऊ गरिन्, बडो दुःख मनाउ गरिन्, हरे पुरुषको जात चाहिने यस्तो हुँदो रहेछ आदि कुराहरूको उनले चाहिने गरिसकेन्। तर जे भयो त्यही कुरामा धेरै चाहिने ऊ गरेर राखेर हुँदैन, खोतली राखेर हुँदैन, अब यसको समाधान के त भन्ने कुरालाई लिएर इन्द्राणी चाहिने जानुभयो कहाँ भने आफ्नो गुरु बृहस्पति कहाँ जानुभयो, देवताका गुरु बृहस्पति कहाँ जानुभएर समस्या परेको जुन छ इन्द्रको चाहिने जुन कर्तव्य जुन क्रियाकलाप हो त्यो सबै कुरा बजाएर चाहिने गुरुसँग चाहिने सोद्धाखेरि गुरुले भन्नुभयो
उसो भएदेखि यो श्रापलाई मुक्त गर्नु जो पायोले सक्दैनौँ, किनभने ब्राह्मणमा पनि गौतम ऋषि अहिले तपाईँसँग रद भइकन एकदम निष्ठावान हुनुहुन्छ, यसै कारण जस्तो तस्तो पारण हुँदैन। तिमी गएर चाहिने अहिले निकुञ्ज पर्वत अहिले नेपालमा चाहिने जुन हो, अहिले हामी नेपाल भन्छौँ, यो नेपालमा अहिले चाहिने निकुञ्ज, त्यति बेला चाहिने कृतै सत्यवती गेया भनेको छ, यो सत्ययुगमा चाहिने सत्यवती नै भनिन्थ्यो यो ठाउँलाई, त्यहाँ जानु, निकुञ्ज नाम गएको पर्वत छ, इन्द्रले चाहिने शिवजीलाई खुसी गर्न त्यहाँ तपस्या गरेर बस्नु भनेर सिकाइदिनु हो, गुरुको अर्थ त्यही सिकाइदिनु हो, सिकाइदिनु भयो, अनि के अरे त्यही शिक्षा दीक्षा लिएर पछि इन्द्राणी चाहिँ यही ठाउँमा आइन्, यहाँ बसेर यो दोभारमा बसेर उनले तपस्या गरिन् पार्वती मातालाई सम्झेर। वर्षै दिन तपस्या गर्ने बित्तिकै पार्वती माता खुसी हुनुभयो, किनभने पत्नीले पतिको लागि चाहिने गरेको चाहिने सद्भावना देखेपछि साह्रै खुसी हुनुहुन्छ शक्ति पनि, यसै कारणले उहाँले आफ्नो पतिको लागि तपस्या गरेकी देखेर पार्वती माता आउनुभयो, त्यहाँ आउनुभयो र वरदान दिनुभयो। पार्वतीले वरदान दिएर के भन्नुभयो भने तिम्रो तपस्यादेखि म खुसी भएँ, आफ्नो पतिको चाहिने जुन दोष छ त्यो निवारण गर्नलाई तिमी लाग्यौ, बरु दोष देखाएर चाहिने कल कराएर बसिनु, कलह प्रिय छैनौ तिमी, यसै कारणले गर्दा मलाई साह्रै खुसी लाग्यो र तिम्रो चाहिने पतिको अब यो श्राप जुन मुक्त गर्नुको निमित्त म तिमीलाई मद्दत गर्छु, यहीँबाट म आज पानीको रूपमा मेरो नाम पद्मावती हुनेछ, जलको रूपमा प्रकट भएँ र यो त्रिवेणी हुनेछ भनेर भन्नुभयो। यसरी जहाँ रुद्रावती जहाँ लीलावती थिइन् त्यहीँ सङ्गम भएको ठाउँमा पद्मावती पनि, अहिले जुन ठाउँमा ब्रह्माण्डको मन्दिर छ त्यो ब्रह्माण्डको मन्दिरको मुनतिर तलाउ छ, त्यहाँबाट चाहिने उहाँ प्रकट हुनुभयो र वरदान दिनुभयो, आजबाट आएर यो तीर्थको नाम तिम्रै नामले शची तीर्थ, इन्द्राणीको नाम शची पनि हो, त्यस कारणले शची तीर्थ भनेर नाम रहनेछ, तिम्रो चाहिने पतिको मुक्ति त हुन्छ तर अझै एक वर्ष चाहिने उनले शिवजीको आराधना गर्नुपर्छ भनेपछि यस ठाउँमा जहाँ अहिले यहाँ इन्द्रेश्वर हुनुहुन्छ त्यहाँ पार्थिव शिवलिङ्ग राखेर बनाएर गौतम ऋषि इन्द्रले चाहिने पूजा तपस्या र ओम नमः शिवाय जप जुन भगवान् शिवको जपलाई चाहिने पञ्चाक्षरी वा षडक्षर पनि भनिन्छ ओमलाई लगाउँदाखेरि यो मन्त्र चाहिने जप गर्ने र भगवान् शिवको चाहिने आराधना गरेर तप गरेर बस्नुभयो, वर्ष दिन अर्को तप गरिसकेपछि त्यही पार्थिव लिङ्गबाट भगवान् शिवजी प्रकट हुनुभयो र भगवान् शिवजीले वरदान दिनुभयो, हेर इन्द्र तिमीले भूल गर्यौ, नराम्रो काम गर्यौ र गरेका थियौ, त्यस कारणले तिमीलाई जुन श्राप पऱ्यो त्यो श्राप चाहिने दिने को हुन् त गौतम ऋषि हुन्, गौतम ऋषि निष्ठावान भएको कारणले गर्दा उनको श्रापलाई चाहिँ व्यर्थै गराउन सकिँदैन, मैले पनि सक्दिनँ, संसारमा जुन निष्ठावान छन् यिनीहरूको चाहिने प्रशंसा अर्कै हुन्छ, यिनीहरूको चाहिने श्रापलाई मैले मुक्त गर्न सक्दिनँ, तैपनि तिमीलाई अहिले मेरो यहाँ आराधना गरेर पार्थिव शरीरको बनाएर बसेको हुनाले तिमीलाई म वरदान के दिन्छु भने सहस्र सहस्र जिउ भरि भएको योनिको चिन्ह जो हो त्यो सब हटेर जानेछ, तर निधारमा एउटा चिन्ह चाहिन्छ मैले मेट्न सक्दिनँ त्यो मेटिने छैन भन्ने कारण भगवान् शिवजीले वरदान दिनुभयो र आज तिमीले यहाँ बसेर मेरो आराधना गरेको हुनाले यो मेरो शिवलिङ्गको नाम पनि इन्द्रेश्वर रहनेछ, यो इन्द्रेश्वरमा यहाँ आएर जसले मेरो यहाँ दर्शन गर्दछ त्यसले तिमीले जस्तो भुल गरेका ठुला ठुला पापहरू पनि नाश हुनेछ, सबै पापबाट मुक्त भएर म प्रति उसको श्रद्धा बढ्नेछ र त्यसलाई म पाप मुक्त गराइदिनेछु भनेकन भगवान् शिवजीले वरदान दिएर जानुभएको कारणले गर्दाखेरि यस ठाउँलाई इन्द्रेश्वर भनियो। अब यहाँ आयो एउटा कुरा, इन्द्रेश्वरमा पछि गएर चाहिने फेरि यहाँ मेला लाग्ने कुरा हो, जस्तो अमृतको द्रव खसेको कारणले गर्दाखेरि भारतवर्षमा कुम्भ मेला आदिहरू मेलाहरू हुन्छन् ठाउँ ठाउँमा, त्यस्तै यहाँ चाहिने मेला लाग्छ, तर यो कुम्भ मेला होइन, यो मेला हो मकर मेला। अब यो मकर मेला भनेको के त भनेदेखि माघ महिनामा भगवान् सूर्यनारायण मकर राशिमा जानुहुन्छ, यसै गरी देवताका गुरु बृहस्पति पनि जुन बेलामा मकर राशिमा बस्नुहुन्छ, यो सङ्गम भएको अवस्थामा यहाँ बाह्र वर्षमा एकचोटि सङ्गम भन्ने भएको हुनाले यहाँको मेला मकर मेला भन्छन्। जुन मकर मेला चाहिने पोहोर चाहिने पर्न गएको थियो, पोहोर आदि अनेक कारण यो कोरोनाको कारणले गर्दा मेला चलाउन गएको हो, तर हाम्रो एउटा चाहिने अहिले यहाँ मकर मेला चलाइएको रहेछ, यो पनि ठिकै छ शोभन मेला, किनभने मकर सङ्क्रान्तिमा स्नान गर्नु त्रिवेणीमा स्नान गर्नु महत्त्व छुट्टै छ, यसै कारणले गर्दा अहिले पनि स्नान आदि गर्नु गर्दाखेरि जहिले पनि
शुभ शुभ छ अशुभ छैन त्यसकारण यो मेलालाई पनि हामीले मान्नु पर्छ र हामीले यी कुराहरू बुझेर भगवान शिवजीको आराधना गर्न सक्यौँ भने हामीले यसै गरी पार्थिव लिङ्ग बनाएर पूजा गर्ने पनि हामीलाई प्रेरणा आयो र त्यसमा हामीलाई भगवान शिवजीले मद्दत गर्नुभयो भने हामीले पनि भगवान शिवको प्रत्यक्ष दर्शन गर्न पाउनेछौँ। साँच्चै नै पनौती नगर एउटा सम्पदाको भण्डार हो र यो पनौती नगरमा विभिन्न प्रकारका मेलाहरू छन्। यस नगरको महिमा र महत्त्व हामीले पटक पटक यहाँहरूमा आज प्रस्तुत गरेका छौँ। अहिले यतिखेर हामीले संयोग भनौँ पनौती नगरपालिकाका प्रमुख भीम नेउपानेज्यूलाई अहिले यतिखेर हामीले नगर प्रमुख भीम नेउपानेज्यूलाई पनि यहीँ भेटायौँ। संयोग पनि हो अलिकति मेलाको बारेमा वास्तविकता के हो त भन्ने जानकारी उहाँसँग हामी लिन चाहन्छौँ। मेरो साहब यहाँलाई स्वागत गर्छु। हस् धन्यवाद। के छ पनौतीको मेला? यहाँहरूले त जुन तामझाम सहित यसलाई चाहिँ भव्य बनाउने तयारी गर्नुभएको थियो तर अहिले वास्तविक मेला के भइरहेको छ? सबैको जिज्ञासा छ यो विषयमा, जानकारी गराइदिनुहोस् न। धन्यवाद छ ओमकार टेलिभिजनलाई। हामीले पनौती मेला अलि व्यापक ढङ्गले मकर मेलालाई अगाडि बढाउने हाम्रो योजना थियो तर कोभिडको कारणले अहिले हामी अप्ठ्यारोमा परेका छौँ। त्यस कारणले गर्दा अहिले मकर मेला भनेको त्रिवेणी घाटमा स्नान गर्ने, गोरखनाथमा जल चढाउने, इन्द्रेश्वरको दर्शन गर्ने र पनौती परिक्रमा गरेर फर्कने काम मात्रै हामीले अहिले गराएका छौँ। त्यसको निम्ति शिक्ष निकाय स्वयंसेवकहरूले त्यसको साथ र सहयोग गर्नुभएको छ। 6 स्वास्थ्य शिविर हामीले सञ्चालन गरेका छौँ जहाँबाट मास्क र सेनिटाइजर हामीले वितरण गरिरहेको वर्तमान अवस्था छ। नेपाल सरकारले तोकेको मापदण्ड माफी स्वास्थ्यको विधिलाई पालना गरेर चाहिँ मकर स्नान गर्ने कामलाई हामीले अगाडि बढाएको छौँ। अरू धार्मिक प्रवचनहरू पनि सबै रोकिएको छ, यहाँलाई थाहै छ। अरू मेला सर्कसहरू होइन, विभिन्न स्टलहरू, यी सबै कुरा चाहिँ नगरपालिकाले रोकेको छ। खालि मकर स्नान खुला छ, सम्पूर्ण नागरिकहरू आउनुहुन्छ, स्वास्थ्य मापदण्ड पालना गरेर मकर स्नान गरेर इन्द्रेश्वर महादेव गोरखनाथको दर्शन त्यस्तो देखेन नि मेयर साहब। आज पहिलो दिन हामी आयौँ परिक्रमा गर्दा र त्यहाँको दृश्यहरू देख्दाखेरि त त्यति मानौ मास्कहरू पनि कतिले चाहिँ मुखलाई खुल्लै गरिरहेको परिवेशहरू पनि देखिएको छ। त्यसलाई चाहिँ स्वयंसेवकहरूलाई कस्तो निर्देश? अब यस्तो कुरा, अब मास्क त अब तपाईँको मास्क सबैसँग छ, लाउने कुरा कसैले लगाइहाल्नुहुन्छ कसैले खोल्नुहुन्छ त्यो आफ्नो कुरा हो। तर सबैलाई मास्क लगाउनको निम्ति हामीले स्वयंसेवकहरूलाई, शिक्षाकर्मी साथीहरूलाई हामीले आग्रह गरेका छौँ र कोभिडबाट बस्नको निम्ति पनि हामीले त्यो काम गर्नु। के के छन् बताइदिनुहोस् न अलिकति? जस्तो अब पनौती नगरपालिकाले यो मेलामा आउने जुन सङ्क्रमणको चाहिँ विस्तार, यहाँबाट सङ्क्रमण नहोस्, सबै सुरक्षित हुन् भन्ने कुराको लागि के योजनाहरू अथवा कसरी खटाइएको परिवेश छ, के छ? अब यस तपाईँको हामीले स्वयंसेवकहरू पनि खटाएका छौँ। सशस्त्र प्रहरी, जनपद प्रहरी, नेपाली सेनाको टिम पनि 250 पनौतीमा परिचालित छ। हामीले लगभग आज 100 जति स्वयंसेवक हामीले परिचालन गरिरहेका छौँ र माइकिङ पनि हामीले गरिरहेका छौँ। तपाईँहरूले सुन्नुभयो, स्वास्थ्य मापदण्ड पालना गरौँ भनेर हामीले आग्रह गरिरहेका छौँ। अब मेला भएको हुनाले कहिलेकाहीँ अब सँगसँगै ल्याएको बच्चा हुन्छ, बच्चा अब सँगसँगै आमासितै हिँड्छ, बासितै हिँड्छ, यस्तो खालको अलिकति सामाजिक दूरी कायम नगरिकन हिँडेको चाहिँ हामीले पायौँ, नत्र अरू कुराहरू त ठिकै छ। के छ नगरले जुन एउटा पनौती 12 मेला भनेर वर्ष दिन अगाडिदेखि, धेरै अगाडिदेखि नै यसको यो मेलाको चाहिँ विशेषतासहित तयारीहरू गरेको थियो तर मेलाकै मुखमा आएर यो प्रकारको निर्णय हुँदाखेरि नगरपालिकाले के सम्मान गर्ने लक्ष्य थियो, अहिले के भयो, यसलाई कसरी चाहिँ व्यक्त गर्नुहुन्छ यहाँले? अब हामी यो हाम्रो पनौती नगरपालिकामा खास यो सम्पदा क्षेत्रमा धार्मिक पर्यटनलाई एकदम व्यवस्थित ढङ्गले अगाडि बढाउने पनौती नगरपालिका उद्देश्य थियो, जसको आधारमा मकर मेला हाम्रो मूल कुरा थियो। त्यसको तयारी हामीले विगतदेखि गर्दै आयौँ तर अहिलेको परिस्थितिमा राष्ट्रव्यापी रूपमा जुन चाहिँ कोभिडको सङ्क्रमण बढ्यो, त्यो कोभिडको सङ्क्रमणले हामीलाई ठुलो क्षति पुर्यायो। विभिन्न जिल्लाबाट आउने साथीहरू, धर्मावलम्बी नागरिकहरू आज रोकिनु भएको छ होइन, अब छिमेकी देशबाट आउने पनि रोकिनुहुन्छ जस्तो लाग्छ मलाई। त्यसले अब क्षति त ठुलो क्षति हो। फेरि पनि 12 मकर मेला स्नानको निम्ति चाहिँ हामीले खुल्ला राखेका छौँ,
स्नान गर्ने दर्शन गर्ने समयमा आउने समयमा फर्कने भिडभाड नगर्ने कुरालाई हामीले प्राथमिकता राख्यौँ। समयअनुसारको निर्णय गर्नु भएको छ होइन, त्यो अनुसार यसलाई अझै सहजता हुँदै गयो भनेपछि त फेरि अलिकति यसलाई चाहिँ अलिकति बृहत् रूपमा लैजान सकिएला नि मेरो हिसाब के छ? सकिन्छ, अब यसलाई तपाईँको स्वास्थ्य मापदण्ड पालना गरेर जानुपर्छ। हिजो राति तपाईँको 12 बजीदेखि नै अब नुहाउनु सुरु भयो होइन, मान्छे आउने जाने आफ्नै ढाँचाले चलिरहेको छ। अहिले पनि धेरै भिडभाड यहाँले देख्नुहुन्न होइन, मान्छे आउने जाने आफ्नो त्यो चलिरहेको छ। ठिक छ, स्वास्थ्य मापदण्ड पालना गरेर कोभिडबाट हामी सबै बच्नुपर्छ होइन, कोभिडबाट हामी सबै बच्नुपर्छ र त्यो बस्नको निम्ति स्वास्थ्यको मापदण्ड पालना गर्नुपर्छ। हाम्रो स्वास्थ्य कर्मीहरूले, सुरक्षाकर्मीहरूले, स्वयंसेवकहरूले स्वास्थ्य मापदण्ड पालना गराउन निम्ति उहाँहरूले आग्रह गरिरहन्छु, म पनि यही आग्रह गर्छु। मेरो साहब, हाम्रा टेलिभिजन हेरेर बस्नुभएका तमाम दर्शक महानुभावहरूलाई, पार्वती नगरपालिकाको नगरपिता भनौँ न, यहाँको प्रमुखले हाम्रा दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ यो पावन 12 वर्षीय मेला लागिरहेको नगरबाट? धन्यवाद छ ओमकार टेलिभिजनलाई। म सम्पूर्ण तपाईँको धर्मावलम्बीहरूलाई के आग्रह गर्छु भने, पनौती आउनुहोस्, मकर मेला नुहाउने आउनुहोस्। मकर मेला बाहेक पनि पनौती आउनुभयो हुन्छ, तर स्वास्थ्य मापदण्डको एकदम पालना गर्नुहोला। स्वयंसेवकहरूले, सुरक्षाकर्मीले भनेको सुनिदिनु होला, किनभने ज्यान नै सबभन्दा ठुलो कुरा हो। ज्यान बचाउँ, त्यसपछि मकर मेला, मकर स्नान गर्दै अगाडि बढौँ। मेला हामीले रोकेका छौँ, मेला छैन, पनौती केही पनि मेला छैन, खालि मकर स्नान छ। मकर स्नान गरेर यहाँले पुण्य कमाउनु हुन म सम्पूर्ण भक्तजनहरूलाई आग्रह गर्छु। अवश्य पनि पनौतीको मकर मेला जुन मेलाको रूपमा भव्यतासहित जुन पनौती नगरलाई सजाउने कार्य भइरहेको थियो, यो कुरा भने अहिलेको लागि भने जुन मेला स्थगित भएको छ, तर भक्तजनहरू आफ्नो सुरक्षालाई ध्यान दिएर मेलामा सरिक हुन सबैलाई आह्वान नगरका नगर प्रमुखले सबैलाई गरिसक्नु भएको छ। साथमा हाम्रो यसै नगरकी उपप्रमुखज्यूलाई पनि हामीले यहाँसँगै देखेका छौँ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु, यहाँलाई स्वागत गर्न चाहन्छु ओमकार चेली। धन्यवाद। के छ आज पहिलो दिन जुन मकर स्नान गर्न आउने भक्तजनहरू, यहाँको उपस्थिति, तपाईँहरूले जुन पनौती नगरलाई जुन एउटा बेहुली झैँ श्रृङ्गार गरेर विश्वमा चिनाउने जुन एउटा सङ्कल्प गर्नुभएको थियो तर कोभिडको कारणले पुरा हुन सकेन, तैपनि के हेर्दै हुनुहुन्छ, कस्तो भइरहेको देख्दै हुनुहुन्छ, के छ? आज हामी पनौतीको 12 वर्षे मकर मेला जुन सुरुवात गर्दै थियौँ, त्यो गर्दा गर्दै हामीलाई विश्व महामारी कोभिडले चाहिँ, तेस्रो भेरिएन्टले चाहिँ हामीलाई फेरि सङ्क्रमणको अवस्था आइपर्दा पनि सरकारी मापदण्ड अप्नाएर हिजो सरकारले चाहिँ जुन सूचना जारी गर्यो त्यो सूचनालाई आधार मानेर हामीहरूले पर्व र उत्सवका साथ विभिन्न कार्यक्रमका साथ मनाउने मकर मेलालाई एउटा मेलाको रूपमा स्नान गरेर मकर मेला सम्पन्न गरौँ भनेर हामी जो जुटिराखेका छौँ। आज पनि धेरै भक्तजन पनौती नगरपालिकाभित्रका धेरै भक्तजनहरू आएर स्नान गर्नुभयो। आज बिहान राति 12 बजेदेखि मेला सुरु भयो, अहिलेसम्म पनि भक्तजनहरूको त्यत्तिकै चाप बढिराखेको छ, तर सुरक्षाको कारणले विभिन्न ठाउँबाट चाहिँ जो श्रद्धालु आउनुहुन्छ उहाँहरूले मास्कहरू अनिवार्य लगाउनु पर्ने, सेनिटाइजरहरू अनिवार्य रूपमा चाहिँ युज गर्नुपर्ने, भिडभाड गर्न नहुने, आफै सतर्कता अप्नाएर आउनुहुन्छ, नगरपालिकाले गर्नुपर्ने व्यवस्थापनमा पनि हामी जुटिराख्नेछौँ भन्ने कुरा यहाँलाई राख्छु। जस्तो विशेष गरी महिला दिदीबहिनीहरू नै यस्ता मेला, यस्ता पर्वहरू र आफ्नो संस्कारलाई चाहिँ निरन्तरता दिनुपर्छ भनेर अलिकति बढी यस्तो विषयमा चास राख्ने र त्यो धर्म जोगाउनु नै वास्तवमा महिला दिदीबहिनीहरूले नै जोगाउनु भएको छ भन्ने कुरा सुनिन्छ होइन। अब यो मेलामा कयौँ दिदीबहिनीहरू चाहिँ आउने भनेर तयारी गर्दै हुनुहुन्थ्यो होला होइन, तपाईँहरूले पनि स्वागत गर्न तयारी गरिरहनु भएको छ, तर आज यो अवस्था भएको छ, तपाईँले के सन्देश दिनुहुन्छ आज ओमकार टेलिभिजनको तर्फबाट तमाम ती धर्म अनुरागी भक्तजनहरू? अब म चाहिँ तपाईँलाई के भन्न चाहन्छु भने, महिला दिदीबहिनीहरू एउटा आस्थाका धरोहर, भगवान्प्रति चाहिँ धेरै विश्वास राख्ने दिदीबहिनीहरू हुनुहुन्छ। यो माघ महिना स्वस्तानी पर्वको पनि महिना, विशेष महिना हो, यो पर्वलाई पनि उहाँहरूले विशेषता का विशेष रूपमा चाहिँ उहाँहरूले मानिरहने, र आज यो मकर मेला पनि यही समयमा पर्ने भएकोले उहाँहरूलाई धेरै आउन चाहनुहुन्थ्यो। अब हामी हरेक कुराले सुरक्षित आफैमा हुनुपर्नेछ, आउनुहुन्छ, स्नान गरेर जानुहुन्छ, जो मेला पर्व मेला भर्ने होइन, स्नान गर्ने गरी चाहिँ आएर नुहाएर सरक्क जान सक्नुहुन्छ। सम्पूर्ण भक्तजन दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने, मास्क आफैले अनिवार्य रूपमा लाएर आउँ,
हामीले भौतिक दूरी कायम गरौँ भनेको छ। तपाईँहरू आउने साधनहरू चाहिँ सुरक्षित तरिकाले आउनुहोस्, तपाईँहरू चढेर आउने साधनहरू सुरक्षित तरिकाले चढेर आउनुहोस्। यो ठाउँमा हामीले जे सकेको स्वयंसेवकहरू प्रशासनहरू राखेर उहाँहरूलाई दूरी कायम गर्नुपर्छ, सुरक्षित स्नान गरेर तपाईँहरूको गन्तव्य जानुस् भन्ने कुरा चाहिँ हामी नगरवासीहरूले सम्पूर्णले चाहिँ आह्वान गर्दछौँ। हामी उहाँहरूलाई यस्ता कुराले चाहिँ साथ र सहयोग सदैव दिनेछौँ यो महिनाभरि भन्ने कुरा चाहिँ सम्पूर्णलाई सन्देशका रूपमा चाहिँ यो ओङ्कार टिभीले चाहिँ हाम्रो पनौतीको जुन बाह्र वर्षे मेलाको चाहिँ औचित्यमाथि चाहिँ जो तपाईँले आज आएर पनौती नगरपालिकाको अवस्था के छ, यो भक्तजनहरूको अवस्था के छ, यो मेलाले के कस्तो अवस्था ल्याउँछ भन्ने कुरा राख्नुभयो। जो को कसले चाहिँ दर्शन गर्यो भन्नुभयो, आज म ठ्याक्कै 3:30 बजे त्यो स्नानमा आइपुग्दाखेरि पुरुषभन्दा महिला नै बढी दिदीबहिनीहरू हुनुहुन्छ। अब यो प्रत्येक दिन पुरुषभन्दा महिला दिदीबहिनी नै हुनुहुन्छ, उहाँहरू सचेत पनि हुनुहुन्छ है। त्यहाँ स्नान गरेर कोही बस्नु भएको छैन, आफ्नो गन्तव्यमा लाग्नुभएको छ। आज जो जसरी आएर आफ्नो त्यो ठाउँमा चाहिँ स्नान गरेर गन्तव्यमा जानुभयो, आगामी दिनमा पनि त्यही कुरा दिदीबहिनीहरूले अप्नाउनु हुनेछ भन्ने कुरा म पूर्ण आशा र विश्वास राख्दछु। इन्द्रेश्वर महादेव दर्शन गर्दा जो वास्तवमा यो पनौती नगरमा जुन गौतम ऋषिकी पत्नी अहिल्याको कथा र इन्द्रेश्वर महादेवसँग जोडिएको जुन कथा छ, जसमा गौतम ऋषिले आफ्नी पत्नी अहिल्यालाई त मुडो स्वरूप अथवा जड स्वरूपमा रहनु परोस् भनेर भनेको श्रापको आधारमा अहिल्या यसरी शिलाको रूपमा विराजित रहिन् भन्ने एउटा यहाँको किंवदन्ती रहेको छ। यो शिला ठिक इन्द्रेश्वर महादेव मन्दिरको पूर्व उत्तर कोणमा यो शिला रहेको छ र विशेष गरी अहिले यतिखेर मैले सँगै हाम्रो इन्द्रेश्वर मन्दिरका मूल पुजारी हाम्रो रमेश जङ्गमजुलाई अगाडि देखिरहेको छु, यहाँलाई स्वागत गर्न चाहन्छु। के छ यो इन्द्रेश्वरको महत्त्व? इन्द्रेश्वरको त तपाईँ त मूल पुजारी हुनुहुन्छ, विशेष गरी यो मैले भर्खरै अहिल्याको शिला र इन्द्रेश्वरको महत्त्वको बारेमा थोरै विषय कोट्याएँ, यसको विषयमा जानकारी गराइदिनुहोस् न हामीलाई। धन्यवाद छ सर तपाईँलाई। इन्द्रेश्वरको ठुलो महत्त्व छ, किन महत्त्व छ भन्नुहुन्छ भनेदेखि जस्तो यो मकर मेला इन्द्रेश्वरको एकदम हजारौँ गुणा ठुलो महत्त्व छ, अहिलेपछि तपाईँ एक गुणा से गुणाको महत्त्व हुन्छ भनेदेखि जुन यो माघ 1 गतेदेखि 29 गतेसम्ममा हाम्रो जुन तल चाहिँ मतलब लीलावती रुद्रावती नदी बगेको तपाईँको आँखाले देख्नुहुन्छ, त्यहाँ चाहिँ पद्मावती बग्छन् यो 1 महिनामा। त्यसैले यो मकर मेला सुरु भएको हो र कसरी अब इन्द्रेश्वरको महत्त्व कसरी हुन्छ भन्नुहुन्छ भनेदेखि स्वर्गका राजा इन्द्रले अनिति काम गरेर आफ्नो सचीसहित आएर यो ढोवानमा दुईवटा लीलावती र रुद्रावतीको सङ्गममा उनीहरूले दिव्य तपस्या बसे, बस्दा बस्दा उनीहरूले चाहिँ इन्द्रले महादेवको तपस्या बसे र चाहिँ मतलब इन्द्रायणीले चाहिँ पार्वतीको तपस्या बसे, दुवैजना श्रीमान श्रीमतीले तपस्या, राजा र रानीले तपस्या बसेर इन्द्रायणीलाई सची भनिन्छ र इन्द्रलाई इन्द्र भयो, इन्द्रले महादेवको तपस्या गरे, महादेव उत्पन्न भए यही 12 वर्षमा यो मेलामा र चाहिँ मतलब सचीले पार्वतीको तपस्या भएर गुप्त नदी भएर पद्मावती बनिन्। त्यसैले यो 12 वर्षको एकचोटि यो त्रिवेणी बन्छ। यो त्रिवेणी कसरी बन्छ भनेदेखि अब यो आज माघे सङ्क्रान्तिको दिन हो आज र आजबाट 29 गतेमा दिव्य दृष्टि भएको र 32 लक्षणयुक्त भएको व्यक्तिले त्यो देखिन्छ त्रिवेणी। अहिले तपाईँ हामीले देखेका छौँ दुईवटा नदी र त्रिवेणी बन्छ र जब त्रिवेणी बनेपछि इन्द्र पनि चाहिँ मतलब इन्द्रको पाप पनि मोचन भएको दिन हो यो, किनभने उसको शरीरबाट उसले महादेवको तपस्या बस्दाखेरि अनि उसले चाहिँ मतलब जुन शरीरमा उसको नराम्रो कुरूप योनिहरू थियो, हजारौँ योनिहरू चाहिँ नष्ट भएको दिन यो 1 महिनाभित्रमा पर्छ, जसलाई आज चाहिँ हामीले जस्तो कि आफूले जन्मान्तरमा गरेका अन्जानमा गरेका पापहरू मोक्ष हुनको लागि यो मेला आइन्छ। हजुर, जस्तो यो बताइदिनु न, यो मेलामा आएर स्नान गरिसकेपछि यो मेलामा गरिने विधिहरू के छन्? जस्तो अब विधि त धेरै छ यो स्नान गर्ने विधिहरू, किनभनेदेखि अब मानिसले अब आफ्नो स्वइच्छालाई पनि छोड्नुपर्छ कि स्नान गर्ने, हामीहरूले यसै गर उसो गर भन्नुभन्दा पनि विधि कस्तो भन्नुहुन्छ भने सबभन्दा पहिला गङ्गामा जाँदाखेरि त आफूले पूर्वतर्फ फर्किनु पर्यो, स्नान गर्दा पूर्व गङ्गालाई भन्नु पर्यो कि म तिमीलाई सेचन गर्दैछु, म अविशेष गर्छु, म नुहाउँदैछु भनेर गङ्गालाई आह्वान गर्नु पर्यो। तब गङ्गालाई आह्वान गरिसकेपछि गएर
नदीमा चाहिँ नि मतलब दुईटा नदीको संगममा नदीमा जानु पर्यो गइसकेपछि पूर्वतर्फ फर्केर तीन चोटी डुबुल्की मार्नु पर्छ त्यहाँ जुन कि मतलब महादेवको पञ्चाक्ष श्री मन्त्र जपेर ओम नमः शिवाय भनेर तीन चोटी डुबुल्की मारेर उत्रेपछि आफूले जानेर नजानेर अनजानमा पनि कहीँ चाहिँ नि मतलब गरेका पापहरू चाहिँ नि मोक्ष हुन्छ र अघि पछि स्नान गर्दाखेरि ज्येष्ठ पूर्णिमामा स्नान गर्दाखेरि से गुणाको फल पाइन्छ भनेदेखि अहिले यो मकरमा तपाईँ स्नान गर्नु भने हजारौँ गुणाको फल पाइन्छ र चाहिँ मतलब स्वर्गबाट जुन दिन इन्द्र तरेर जानुभयो उहाँलाई चाहिँ पुष्पवृष्टि अमृत वृष्टि हुन्छ भन्ने पनि हाम्रो चाहिँ हिमवट खण्डमा उल्लेख भएको हुनाले त्यो चिज पनि तपाईँ हामीले प्राप्त गर्न सक्छौँ त्यसैले म सम्पूर्णलाई के गो भन्छु भनेदेखि यो माघ एक महिना चाहिँ कुनै न कुनै दिन चाहिँ त्यहाँ त्रिवेणी बन्छ नै किनभने धार्मिक किताबमा लेखिएको पनि भयो र पुष्पवृष्टि पनि अमृत वृष्टि पनि हुने भएकोले तपाईँ हामी चाहिँ मोक्ष प्राप्त गर्न म सम्पूर्ण महानुभावहरूलाई सम्पूर्ण धर्मावलम्बीहरूलाई चाहिँ म त अनुरोध गर्छु कि स्नान गरेर इन्द्रेश्वरको दर्शन गर्नु पऱ्यो जुन दिन त्यो त्रिवेणी बनेको त्यही दिन महादेव प्रकट भएको हुनाले त्यही पार्थिव शिवलिङ्गबाट चाहिँ महादेव उत्पत्ति भएको हुनाले इन्द्रले थाप्ना पार्थिव शिवलिङ्ग पूजा गरेर उत्पत्ति भएको हुनाले आफ्नै नामबाट इन्द्रेश्वर कहलिएको हो त्यसैले इन्द्रेश्वर भनेर चाहिँ मैले नामाका आफ्नै नाउँबाट नामाकरण गरेर त्रिवेणीमा स्नान गरेर इन्द्रेश्वरको दर्शन गरेमा आफूले जानेर नजानेर गरेका पापहरू सम्पूर्ण मोचन हुन्छ भन्ने कुरा हिमवट खण्डको 98 अध्यायमा चाहिँ उल्लेख गरेको पाइन्छ। हाम्रा तमाम दर्शक महानुभावहरूलाई पनौतीबाट इन्द्रेश्वरको दर्शन गर्न आउन अथवा मेला भर्न आउन कसरी निमन्त्रणा गर्नुहुन्छ? होइन म त के भन्छु भन्नुहुन्छ आउनुहोस् तपाईँहरू होइन अब हामीले त टेलिभिजनहरूलाई पनि तपाईँहरू जस्तो ओमकार टेलिभिजनलाई प्रत्यक्ष प्रसारण गरिदिनुहोस् भनेको छु सक्ने मान्छे यहाँ स्नान गर्दा आउनुहोस् नसक्ने मान्छे घरबाट भए पनि चाहिँ कमसेकम चाहिँ पनौतीको दर्शन गरिदिनुहोस् भन्छु र अन्य चाहिँ अब अहिले आएर नेपाल सरकारले यो चाहिँ अलिकति कोभिडको महामारी भएर त्यसलाई पनि अलिकति मध्यनजर गरिदिनुहोस् किनभने शरीरभन्दा ठुलो कुरो अरू केही पनि होइन पहिला शरीर बचेमा सम्पूर्ण चिज हामीले बचाउन सक्छौँ भन्दै चाहिँ सबैलाई चाहिँ मतलब आफ्नो स्वास्थ्यको मापदण्ड पालना गर्दै ख्याल गर्दै र एक आपसमा भिडभाड नगर्दै रोकिएको होइन किनभने यहाँ चाहिँ हामीहरूले चाहिँ मतलब हो जात्रा उत्सव एकदम भिडभाड गर्दै चिजहरूबाट हामीले रोकेका छौँ नगरपालिकालाई पनि त्यसै गरी रोकेको हो तपाईँ हामीले त्यो नियम पनि पालना गर्नुपर्छ स्नान गर्दा धर्म गर्दा कहीँ पनि रोकियो हुने किनभने हामी दैनिक बिहान बेलुका त घरमा स्नान गर्छौँ मुख धुन्छौँ नुहाउँछौँ पूजापाठ गर्छौँ भनेदेखि यहाँ पनि मकर मेला चाहिँ मतलब तपाईँ चाहिँ स्वास्थ्यको मापदण्ड ख्याल गर्दै एक आपसमा दूरी कायम गरेर स्नान गरिदिनुहोस् र चाहिँ आफूले जानेर नजानेर गरेका एक वर्षको पापहरू मोक्ष प्राप्त गरी इन्द्रेश्वरको दर्शन गरेर जानुहोस् त्यसको लागि आवश्यक के तपाईँहरूको लागि केही असुविधा पऱ्यो भनेदेखि जे सबै चिज यहाँ नगरपालिकाले यहाँका समाजसेवीहरूले सबैले व्यवस्था मिलाएको कुरा म जानकारी गर्दछु सम्पूर्णलाई पाल्नुहोस् भन्ने अनुरोध गर्दछु। हस् धन्यवाद। धन्यवाद दर्शकवृन्द। अहिले यतिखेर म यो इन्द्रेश्वर महादेव मन्दिर परिसरमा छु र विशेष गरी यो इन्द्रेश्वर महादेव मन्दिर परिसरमा हाम्रा पूज्यवर गुरुदेव जो हाम्रो रमेश जङ्गमज्यूसँग कुराकानी गऱ्यौँ उहाँका शब्दहरू हामीले तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ र अहिलेदेखेर यो इन्द्रेश्वर महादेव मन्दिर र विशेष गरी आजको कार्यक्रम आज एक यो जुन पहिलो दिन वास्तवमा 12 वर्षे मकर मेला के भइरहेको छ भन्ने जानकारी तपाईँहरूमा आज गराउन म यो इन्द्रेश्वर परिसर र पनौती आइपुगेको थिएँ। जस्ताको तस्तै यहाँका दृश्यहरू तपाईँहरूमा आज देखायौँ हामीले नगर प्रमुख उपप्रमुख लगायत यो मेलामा आउनुभएका सम्पूर्ण व्यक्तित्वहरूका विशेषताहरूलाई पनि हामीले यहाँ देखायौँ। 12 वर्षे मेला स्थगित भएको होइन अथवा यसलाई चाहिँ के भने 12 वर्षे मेला स्थगन भयो भन्ने समाचार बजारमा छ अथवा जताततै छ। वास्तविक के भने मकर मेला अहिलेको जुन अब मेला हो यसलाई चाहिँ त्यो स्नान गर्ने कुरा त्यसको महत्त्व छ त्यो स्नान गर्ने कुरा रोकिएको छैन सम्पूर्ण नगरले व्यवस्था मिलाइदिएको छ तर यहाँ आएर भिडभाड गर्ने जुन एउटा सामाजिक दूरीलाई कायम नगरिकन यहाँ चाहिँ अस्तव्यस्त तवरबाट यो मेलामा बसिदिने भिड गर्ने त्यो परिवेश भने यहाँ छैन र यहाँ कुनै पनि त्यस्ता प्रकारका प्रवचनका कार्यक्रमहरू यहाँ चाहिँ मानौँ कोटी होम लगायतका यस्ता कर्महरू यहाँ छैनन् तर यहाँ के भने वास्तविक रूपमा मेला भर्न पनौती आइन्छ दिव्य स्नान गरिन्छ त्यहाँबाट आएर इन्द्रेश्वरको दर्शन गरिन्छ इन्द्रेश्वरको दर्शन गरिसकेपछि फेरि झोलुङ्गे पुल हुँदै माथि चाहिँ जो चाहिँ यो
माथि हाम्रो डाँडामा चाहिँ गोरखनाथ डाँडा भन्ने छ, उक्त क्षेत्रमा गइन्छ, यहाँको पर्यटकीय आनन्द लिइन्छ। तर यहाँ भिडभाड गरेर होइन कि, त्यो त तपाईँको घरमा पनि तपाईँहरूले याद गर्नुपर्ने हुन्छ, मेला गर्ने अथवा घरमा विवाहका पार्टीहरू ठुलो गर्ने, यो कुरा अहिलेदेखि घरैमा पनि गर्न पाइन्न, त्यो चाहिँ भिडभाड गरेर त्यो अस्तव्यस्त रहन पाइँदैन। तर यस्ता मेलाहरूमा आएर हेर्नुहोस् न, यो जुन इन्द्रेश्वर परिसर अनि यहाँ चाहिँ सँगै हजुरको चाहिँ यो जुन सङ्ग्रहालय छ, यो सङ्ग्रहालयमा भित्रपट्टि पनौती नगर के हो भन्ने कुरा यहाँ बुझ्न सकिन्छ। यसरी आएर यहाँको आनन्दमा सबैजनालाई रम्न आग्रह गर्दै आजको यो पनौतीको जुन बाह्र वर्षे मेलाको पहिलो दिन यहाँको अवस्था जानकारी भयो, हामीलाई जानकारी गराइदिनु भएकोमा यहाँलाई पनि धेरै धन्यवाद टेलिभिजनलाई पनि जय होस्। यति भन्दै म पनि कार्यक्रमबाट बिदा चाहन्छु। जय ओमकार, जय इन्द्रेश्वर।